मेरो प्रियहरू तपाईँमा यो एउटा कुरा हुनुहुँदैन, यदि भयो भने तपाईँको जीवन सर्वनाशतिर जान्छ फेरि है, तपाईँको जीवन डाउन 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 हुँदै जान्छ। यो एउटा कुरा तपाईँले हटाउने पछि यदि छ भने आजै हटाउनुहोस् है, किनभने धेरै विश्वासीको जीवनमा काम नहुने कारण यो एउटा कुराले हो। त्यो के हो त्यो कुरा आज म बताउनेछु र त्यसलाई हटाउनुहोस् है। हटाउनु भन्दा नै गाह्रो हुन्छ तपाईँलाई, त्यो कारणले कुरालाई तपाईँलाई हटाउनै पर्छ मेरो फेरि। के हो त नि त्यो कुरा आज हामी अलिक त्यो कुरा अर्को हेर्ने छौँ, त्यसपछि हामी चाहिँ अगाडि बढ्नेछौँ है। पहिलो कुरा तपाईँले बुझ्नुपर्ने कुरा सुन्नुहोस् है, पहिले मैले भन्छु बुझ्नुहोस् है, यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको लागि कुनै पनि कुरा असम्भव हुँदैन है। मर्कुस नौको त्यसले त्यही भन्छ है, त्यही कारणले विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। तपाईँले विश्वास गर्न पऱ्यो, तपाईँले विश्वास गर्नुभएन नि जति सुकै ठुलो पहाड किन नहोस् ढल्छ ढल्छ तपाईँको विश्वासले। तर यदि विश्वास छैन भने गाह्रो हुन्छ तपाईँलाई जीवन है। अनि विश्वास भयो भने तपाईँले चाहिँ सँगै आनन्दताले पाउनुहुन्छ, किनभने तपाईँमा त ढुक्कपन हुन्छ कि है। तपाईँको यदि विश्वास छैन भने एउटा कुराले काम गर्छ, मैले अघि भने नि एउटा कुरा के हो त्यो भन्दा डरको आत्मा। यदि तपाईँमा डरको आत्मा छ भने मेरो प्रियहरू तपाईँ कहिले पनि उन्नति गर्न सक्नुहुन्न है। यदि तपाईँको विश्वास परमेश्वरमा छ भने तपाईँ डराउनुहुन्छ किन, सुन्नुहोस् है। अब यदि तपाईँको विश्वास परमेश्वरमा छ भने तपाईँ डराउनुहुन्न, म किन डराउने, मसँग परमेश्वर हुनुहुन्छ मेरो काम भइहाल्छ, किन डराउनु छ र है, शैतानसँग किन डराउनु छ र। तर होइन, तपाईँले एउटा कुरो तपाईँले विचार गर्नु, कुनै पनि कुराको डर यदि तपाईँमा पस्यो भने नि काम त्यहाँ हुन्छ क्या फेरि शैतानको है। किनभने शैतानले नि डरको आत्मालाई सुँघ्छ, ओ यो डराएछ अब यसलाई जानेको छु। शैतानले तपाईँको त्यो डरको आत्मा भएको कारणले काम गर्छ क्या। तपाईँ गाडी चलाउँदा ओहो कति एक्सिडेन्ट हुने कि, कति एक्सिडेन्ट हुने कि, ओहो कति एक्सिडेन्ट हुने कि, डराउँदै डराउँदै चलाउनु भने तपाईँ एक्सिडेन्ट भएरै छोड्छ, फेरि डिएममै ठोकिदिन्छ, एउटा एउटा एक्सिडेन्ट हुन्छ है, पेट दुख्छ अनि तपाईँले चाहिँ सुन्नुहुन्छ ओहो लौना कता एपेन्डिक्स भएछ क्या हो, कता किडनीले काम गरे होइन क्या हो मेरो, कता आन्द्र के भएछ, ल हेर्नुहोस् डरको आत्मा। अनि भोलि भएर त्यही भइरहेको हुन्छ, तपाईँ डराउनु भयो कि। यदि तपाईँको भरोसा परमेश्वरमा छ भने पेट दियो, के भयो मेरो पेटलाई, ओ ए पेट ईश्वरको नाममा नर्म भाइ, दुष्ट आत्माहरू छोड, चल पेटलाई छोड, फट ईश्वरको नाममा सबै बिमारलाई म पैतालो मुनि किच्छु, मसँग जिउँदो परमेश्वर हुन्छ, काँडो दुखिस् त ईश्वरको राज्यले म निको भयो, छोड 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 फट ईश्वरको नाममा, यसरी हामी प्रार्थना गरिन्छ। तर ओ पेट दुख्यो यार, के भयो होला हौ, ए आमा कता एपेन्डिक्स हुने हो कि, उटुङ पुटुङ सोच, पाठे घर बिग्रेछ क्या हो केटीहरूको है, यस्तो भएछ क्या, उस्तो भएछ क्या। अनि यो डरको आत्माले नि तपाईँलाई बर्बाद बनाउँछ, शैतानले मौका पाइहाल्छ, ओ डराउँदो रहेछ यो भनेपछि अब यसको जीवनमा मैले काम चाहिँ गर्नुपर्छ है, किनभने यसको भरोसा परमेश्वरमा छैन, र विश्वास यसको छैन भने त परमेश्वरले कताबाट काम गर्नुहुन्छ त नि, यसको विश्वास भए पो परमेश्वरले काम गर्नुहुन्छ। अनि चाहिँ मैले काम गर्न पाएँ, वा शैतान आउँछ अनि तपाईँको जीवनलाई बर्बाद बनाउँछ उसले है। परमेश्वरले के गर्नुभयो, यसैको पुस्तक हामी 41:10 पढ्यौँ भने, नडरा म तेरो साथमा छु, म तैँले म तेरो दाहिनाथ समाचार म तँलाई ढोर्याउने छु, आमेन। नडरा म तेरो साथमा छु भन्नुभएको छ परमेश्वरले। हामी किन डराउने, तर हामी डराइरहेछौँ, ओहो लौना के हुने हो, राति पिसा फेन जाँदा पनि डरा कत लास्ट एकदम एकदमै डराउटै हुन्छ कि, पिसा फेन जाँदा पनि डराउने कि। शैतानले क्या त केही पनि अनुसार दिँदैन तपाईँलाई, हो शैतान देखेला तपाईँको अगाडि आउन सक्ला थियो तर त्यसले गर्न केही पनि सक्दैन, तपाईँ शैतानलाई देखेर डराएर नि शैतानले काम गर्छ कि त्यहाँनिर, बुझ्दै हुनुहुन्छ नि। मैले पटक पटक भन्छु, एउटा व्यक्ति थियो उसले चाहिँ चोरेछ, अनि चोर्नेलाई त हाम्रो यहाँ दण्ड त फेरि खतरनाक छ, अब जेलमा मैले मेरो कुरा आएको छैन, जेलमा है, जेलमा लिएर गएपछि पुलिसहरूले भनेका सर्प ल्याएर तेरो खुट्टा ठुम्चे थापा छ तैँले, अबदेखि चोर्दैनस् त्यसपछि भनेर भन्दा होइन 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 मलाई नगर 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 भन्दा त्यसको आँखामा पट्टी बाँधिदिए, अनि दुइटा सियो ल्याएर यसरी त्यसको खुट्टामा क्वापकको व्यवस्था गरिदिए,
तँ त डरायो लौ मलाई सर्पले टोक्यो अब म सकिए भनेर बजारमा टोक मलाई लौ म मरे भन्दा एकदमै डरा छ त। हुँदा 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 त्यसको शरीर त निलै भएर सोल्टियो। अनि पुलिसहरूले के भन्छ भने हस्पिटल लिएर जाँदा त केटो त मरिसकेछ डरको आत्माले, उसको हटै फेल भएछ कि सकियो मऱ्यो डरको आत्माले। सर्पले टोक्यो थियो र वास्तवमा होइन नि त, सियो मात्रै थियो त्यो वास्तवमा, तर डरको आत्माले यस्तो बनायो उसलाई, यस्तो बनायो यस्तो बनायो, उसको प्राणै गयो। तपाईँ धेरै उचाइबाट हम्फाल्नुहोस् त कस्तो सिरिङ भयो जस्तो हुन्छ तपाईँलाई, डर लागेको जस्तो हुन्छ है। पिङ्क खेल्न जान्छ नि पिङ्क, ठुलो ठुलो पिङ्क है, त्यो डराउन भन्दा पनि त्यो सर र तल आउँदा त मुटु नै कता के हो जस्तो के त्यो आफै हुँदो रहेछ है, त्यो एउटा त्यो डर काठमा पस्यो जस्तो के त्यति बेला। अनि काम गर्छ त्यहाँनिर सैतानी सुन्छ। तपाईँ यदि डराउनु भएको छ भने नि तपाईँको डरलाई तपाईँले बाहिर प्रेजेन्टै नगर्नुहोस् के, सैतानी सुन्छ। तपाईँको भरोसा परमेश्वरमा छ हो डर लाग्छ, तर बाहिर प्रेजेन्ट नगर्नु, यसुको नाउँमा जङ्गेर अगाडि बाहिर निस्किनुहोस् है। अब मानिलिनुहोस् तपाईँ कुकुर छ तपाईँको अगाडि, तपाईँ कुकुरसँग डराएर भाग्नु भयो भने कुकुर तपाईँको पछि पछि टोक्न आउँछ तपाईँलाई, तपाईँ डराएर अरे भने अरे टोक्न आउँछ त्यो है, नजिक नजिक आउँछ भुक्दै। तर तपाईँ भित्रभित्र डराउनु भएको छ र पनि त्यसलाई है के छ भनेर जङ्गेर त्यसलाई चाहिँ एक लात कसेर हान्दिने अथवा ढुङ्गो टिपेर डियामा हान्दिनु भएको छ त्यो, त लोरले त थाकेर नजिकेर डियामै पड्काइदिनु भएको छ त्यो है। कुकुरलाई जाऊ कुकुर जाऊ जाऊ बाबा अझ झन् टोक्छ, झन् नजिक आउँछ टोक्नलाई। सो त कुकुरलाई तपाईँले रिसको तला गएर लोर सोरले बन्काइदिने भड्कानी गर्नु भने त भक्तलाई नजिक जानुभयो भने डराएर भाग्छ कुकुर, अरू पछाडि सर्छ भाग्छ है। त्यसै जस्तो सैतान हो, सैतानलाई तपाईँले यीशुको नाममा डाँट्ने हो। तपाईँ यदि सैतानलाई डाँट्नुहुन्न भने तपाईँकोमा डरको आत्मा छ भने सैतानले काम गर्छ। तपाईँ डराउनु पर्छ किन, तपाईँ पाप गर्नुभएको छ, घोडा देख्नुहोस् क्षमा माग्नुहोस् प्रभुसँग क्षमा पाउनुहुन्छ, फेरि दोबारा पाप नगर्नुहोस्। किन डराउने, पाप अहिले गर्नुभयो क्षमा माग्न प्रभुसँग लौ मैले पाप गरिराखु, सोचि नराख्नुहोस्, बिर्सिनुहोस् अब मैले पाप गर्थेँ, मैले प्रभुले क्षमा दिनुभयो मलाई, यसो गरेर गरी धोएर म धर्मी भएको छु, अब म पाप गर्दिनँ। तपाईँको उत्ति बेलै तपाईँ परमेश्वर तपाईँसँग आइहाल्नु, तपाईँको स्वर्गदूत आइहाले कि त्यहाँ, परमेश्वरले स्वर्गदूत पठाइहाल्नु भयो, तपाईँ सुरक्षित हुनुहुन्छ, अब डराउनु पर्दैन, अब किन डराउने। तर डरको आत्मा लौ म त मर्छु क्या हो अब मैले पाप गरेँ प्रभुले मलाई के भन्ने हो, हो प्रभुसँग डराउनुहोस्। तर सैतानले ओहो मैले पाप गरेँ अब मलाई कुन बिमारी आउने हो, मलाई के हुने हो, घोडा टेक्नु क्षमा माग्नुहोस् प्रभु सकियो, फेरि पाप नगर्नुहोस्, फेरि पाप गर्नुहुन्छ नि त त्यसपछि त प्रभुले पनि बचाउनुहुन्न। तर पाप गर्दिनँ भने निर्णय पक्का तपाईँको मनमा छ भने परमेश्वरले बचाउनुहुन्छ है। किनभने प्रभुले हुन दोस्रो इतिहास 7:14 यदि मेरो आफ्नै प्रजाले, मेरो आफ्नै नाउँ दिएको प्रजाले आफ्नो पापलाई त्यागेर नम्र भएर मलाई पुकार्छ भने म त्यसको प्रार्थना सुन्नेछु। आमेन। नम्र भएर पापलाई त्यागेर पुकार्छ भने म त्यसको प्रार्थना सुन्नेछु र त्यसलाई बचाउनेछु। आमेन। परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ, तपाईँ डराउनु पर्दैन। किन डराउने, डरपोक त नर्ग जान्छ थाहा तपाईँलाई, प्रकाशको पुस्तक हामी 21:8 पढ्यौँ भने डरपोकहरू आगोको कुण्डमा फालिनेछन् भने त पढ्नु भने भेट्टाउँछ तपाईँले, भन्छ हामी डरायो भने त नर्ग पो हुन्छ, किन नर्ग हुन्छ थाहा, तपाईँको विश्वास परमेश्वरमा नभएर। तपाईँ डराउनुहुन्छ, तपाईँको विश्वास परमेश्वरमा छँदै छैन, अनि सैतानले त काम गरिहाल्छ नि त, अनि तपाईँ सैतानको जालमा फसिनुहुन्छ। त्यही भएर नडराउनुहोस्, डराएर के हुन्छ, अलिअलि डर लाग्न सक्ला मनमा, तर डरलाई बाहिर प्रेजेन्ट नगर्नुहोस्। भजनसङ्ग्रह 118 हामी 6 पढौँ, त्यहाँनिर दाउदले चाहिँ म डराउन्न कोही मानिससँग म किन डराउने भनेको छ, तर वास्तवमा दाउद चाहिँ डराएको छन् भित्रभित्र, उनलाई पुरा चारैतिर दाउदले चाहिँ शत्रुहरूले घेरेका छन्। त्यति बेला दाउदले भने म डराउन्न, म मनुष्य किन डराउने, मेरो सुरक्षाको नाममा परम प्रभु हुनुहुन्छ। तर भित्रभित्र डर त लाग्यो होला नि, हो यत्र जानु काम स्वाटे पारे, त स्वाटे पारे, तर म डराउन म देखाउन्न बाहिर, किनभने मसँग परमेश्वर हुनुहुन्छ, म विश्वास गर्छु, जसरी मैले गुलियातलाई हराएको थिएँ आज त्यही परमेश्वर मसँग हुन्छ, म किन डराउने है। दाउदले आफ्नो लाइफमा
66 वटा लडाई लडेका छन् र 66 मध्ये 66 वटै लडाई उनले जितेका छन् मेरो प्रियहरु। त्यो कारणले डरको आत्मालाई प्रेजेन्ट नगर्ने बाहिर है परमेश्वर साथमा हुनुहुन्छ डराउनु पर्दैन। दोस्रो तिमोथी 1:7 ले के भन्छ थाहा छ तपाईँलाई, मैले तिमीहरूलाई डरको आत्मा दिइनँ तर प्रेम र शान्तिको आत्मा दिएँ। डरको आत्मा कताबाट हुन्छ, शैतानबाट आउँछ। मेन कुरो तपाईँले बुझ्नुपर्ने हामीले के छ, यति कुरालाई ध्यान दिएर बुझ्नुहोस् कि यदि तपाईँ डराउनुहुन्छ भने तपाईँको विश्वास परमेश्वरमा छैन, यो फिक्स हो। यो विश्वास छ भने त किन डराउने, परमेश्वरले नडरा म तेरो साथमा छु भन्नुभएको छ, म तँलाई डरको आत्मा होइन प्रेमको आत्मा दिएको छु भन्नुभएको छ, अधिकार तपाईँसँग छ। तपाईँले शैतानलाई जा भने जान्छ, बस भने बस्छ, जा भने जान्छ, जे तपाईँले भन्नुहुन्छ शैतानले त्यही गर्छ। होली स्पिरिट फायर फायर भनेर फायर बर्सन भने आगो आउँछ शैतानमाथि। परमेश्वरले अधिकार दिनुभएको छ तपाईँलाई, तपाईँ किन डराउने? शैतानले तिमीले खुट्टा मुनि लतार्ने छ भन्नुभएको छ। लुकाको पुस्तक हामी 10:19 पढ्यो भने सर्प र बिछो जस्ता दुष्ट र पैतल मुनि तिमीहरूले लतार्ने छौ, किच्ने छौ भन्नुभएको छ भने हामी किन डराउने शैतानसँग? त्यो अधिकार त हाम्रो छ नि त, हामी किन डराउने? हामी डराउने व्यक्ति होइन, तर हामी डरको आत्मामाथि विजय भएर अगाडि बढ्ने व्यक्ति हो मेरो प्रियहरू। डरको आत्माले तपाईँको जीवनलाई नाश गर्छ, तर पवित्र आत्माले नि तपाईँलाई टप लेभलमा लैजान्छ। अब डराउने के गर्ने तपाईँको आत्मा छ, होइन पास्टरजी यो अब यो त्यो भन्नुहुन्छ नि त, के भनौँ है? कतिजना व्यक्ति हुनुहुन्छ डरको आत्माको लागि प्रार्थना गराउनु भएको थियो मसँग है, फ्री पनि हुनुभयो, अनि फेरि अनि डरको आत्मा हालेर त काम छैन नि त। अब फ्री हुनुभयो बास भयो, अब फेरि डराएर काम छैन। डराउनु भएन जीवन नाश हुन्छ, डराउनु भएन अनि विजय पाउनुहुन्छ। विजय दाउदले यसो गुलियतलाई हेरे, आमा के साह्रो यो मान्छे त, दाउदलाई डर त लाग्थ्यो होला नि भित्रभित्र त, तर दाउदले प्रेजेन्ट गरेनन्, देखाएनन्। ए त जाऊ गोली ठुलो पल्टिन्छ छ त, हटाकट तँलाई गएर इस्रायलको परमेश्वरले चिनेस जो मसँग हुनुहुन्छ, डराएन दाउद त, ग सिधे हे फुच्चे गित्रुको छ, ग लड्नलाई आमा ए तलवार भाला जमै त्यो राजाले साउलले ल भनेर लगाइदिएको दाउदले, तँ भिड्न नसकेर फुकालेर गयो ल हेर्नुहोस् त। जब कि त्यो गोले कति भारी भारी बोकेर आफूले लाएर आएको थियो, दाउले त बोक्न पनि नसकेका मान्छे, अब गोले त कसरी मार्ने, तर डराएनन्। ईश्वरको नाम के डरा गोले छ यसलाई भन्छन् परमेश्वरमा विश्वास भरोसा। यो तपाईँको भरोसा परमेश्वरमा छ, यो तपाईँको विश्वास परमेश्वरमा छ भने किन डराउने? किन डराउने? आज यदि तपाईँको विश्वास परमेश्वरमा छ भन्नुहुन्छ भने डराउन छोडिदिनुहोस्, डरको आत्माले केही गर्दैन। तपाईँ हामीसँग फेसबुकमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ, हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क, डिडी फायर मिस्ट्रीको लिङ्क, मैले तल फेसबुकको लिङ्क दिएको छु, त्यहाँ हामीलाई फलो गरेर मेसेज गर्नुहोला, तपाईँको मेसेज रिप्लाई हुनेछ है। अब म नभए नि कोही न कोहीले रिप्लाई गर्नुहुन्छ, तपाईँको मेसेज रिप्लाई हुन्छ, अनि तपाईँलाई प्रार्थना हामी गर्छौँ। हामी एकचोटि प्रार्थना गरेपछि परमेश्वरले काम गर्नुहुन्छ, विश्वास गर्नुहोस् है। घरिघरि प्रार्थना चाहिँ गरिराख्नु पर्दैन तपाईँको इच्छा त, तर परमेश्वरले काम गर्नुहुन्छ। एकचोटि प्रार्थना गरेर धेरैलाई भएको छ भने तपाईँले किन हुन्न, हुन्छ है, परमेश्वरले काम गर्नुहुन्छ। मैले प्रार्थना गर्दैछु, मैले चाहिँ कतिचोटि प्रार्थना गरेर हालिरहेको हुन्छ भिडियो, तपाईँले सुन्नुहुन्छ नि त प्रार्थना, त्यही भिडियो त तपाईँलाई छुटकारा हुन्छ कि है। विश्वास साथ रिसिभ गर्नुहोस्, चाहे भिडियोद्वारा होस् जेसुकै होस्, काम गर्ने परमेश्वर हो, उहाँले नै काम गर्नुहुन्छ, मैले होइन। त ढुक्क भएर तपाईँ विश्वास गरेर अगाडि बढ्नुहोस् है, र डरको आत्मालाई मेरो फेरि आज मनदेखि निकालेर फालिदिनुहोस्। डरको आत्माले तपाईँलाई नर्ग लान्छ, हो प्रकाश 21:8 पदले भन्दछ, डरपोकहरू नर्गमा जान्छन्। अब तपाईँ डराउनु भयो भने तपाईँको भाग नर्गमा छ, अनि तपाईँ परमेश्वरमा विश्वास गरेर यत्रो अगाडि बढेर तपाईँ चाहिँ स्वर्ग जान पाउनु भने के अर्थ, किन डराउने त्यसो भए? डरको आत्माले कुनै तपाईँलाई डरको यस्तो के मेन यहाँनिर बुझ्नु पनि, मैले अघि भने नि डरको आत्मा छ भने तपाईँको विश्वास परमेश्वरमा छैन। अलिअलि डर लाउन सक्ला छु, तर डर बाहिर प्रेजेन्ट गरेर ए यो त्यो लौ न मलाई के हुने, लौ न मलाई यस्तो हुने हो कि उस्तो हुने हो कि लौ लौ, यो डरको आत्मालाई हटाउनु छ।
इशुको नाममा यो डरको आत्मा तपाईलाई छोडेर जादैछ। विश्वास गर्नुहुन्छ तपाईको डरको आत्मा चाहिँ यीशु नासरको नाममा जादैछ। तपाईको डरको आत्मा आज तपाईको मनबाट निस्केर गइसकेको छ। नासरत इशुको नाममा विश्वास गर्नेको जीवनमा काम हुँदैछ। विश्वास गर्नेको जीवनमा आज डरको आत्मा छोडेर गइसकेको छ र यो कमी तपाईमा हटिसकेको छ। अब अब तपाईको जीवन ब्लेस हुन स्टार्ट भयो मेरो प्रियहरू। आमेन। विश्वास गर्नुस्, परमेश्वरमा भरपर अगाडि बढ्दै जानुस्। तपाईको जीवन सर्वनाश होइन तर अनन्तको जीवन, कल्पना पनि नगरेको ब्लेसिङ्स आशिष तपाईँको लागि छ। दुखाउनुहोस्, छोरो लौ छोरो नसामा गयो बिग्रियो, लौ यस्तो भयो उस्तो भयो, डराउने होइन। प्रभुको हातमा सप्ने, कडा टेक्ने, प्रार्थना गर्ने बास, प्रभुको हातमा छुनुहोस्। फास्टिङ गर्नुहोस्, वचन पढ्नुहोस्, प्रभुमा ध्यान दिनुहोस्, धन्यवाद दिनुहोस्, प्रभुलाई छुटकारा भयो भने राजा प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन, हालेलुया।